माओवादीहरूको टाउको झोलामा हालेर ले त्यही झोलाभित्र पैसा लिएर जा भन्ने शेरबहादुर र प्रचण्ड अहिले सर्प भ्यागुतो र बिच्छी बसेको सरकार होइन यो। 17,000 मान्छे मारेर सत्तामा पुगेको मानिस, तपाईले मान्छे मारेको भए जेलमा बस्नुहुन्थ्यो। उहाँले मान्छे मारे हुँदाखेरि सलाम गर्न जान्छन् त यिनै पत्रकार, डाक्टर, वकिल, मास्टर को लाइन लागेर भनेर। 60,000 उजुरी सत्य निरूपण तथा मेलमिलाप आयोगमा छन्। यही केपी ओलीको पार्टीको त्यो झाँक्रीकी काँक्री भन्ने एकजना सदस्यले विद्यादेवीलाई गाली गरे भनेर पक्रेर थुने त। यही सरकार, यिनै शेरबहादुर, यिनै प्रचण्ड, पुष्पकमल, यही अदालत होइन, जनताको अभिमत होइन, नेताको अभिमत लिन जाऊ। शेरबहादुर देउवा प्रतिनिधि सभाको कुनै सदस्य हो कि त्यो नेपाली कांग्रेसको संसदीय दलको नेता हो? तपाई प्रतिनिधि सभाको चुनावमा सरकार बनाउन सक्ने हैसियतमा आएको दल हो? लेखराज भट्ट लगायतका मान्छेहरूले दल त्याग अर्को पार्टी जोइन गर्यो भनेर उसको संसद सदस्य सकिने? माधव नेपालले शेरबहादुर देउवालाई सही गर्यो भने पार्टीबाट ननिकाल्नु भन्ने यही अदालत होइन? अनि तपाईहरु सुशासन खोज्ने यो देशमा। अनि एउटा जो उमेश श्रेष्ठ भन्ने मान्छे मन्त्री बनाउनु भएको छ, नेपाली जनताले भोट हाले मान्छे हो? चिन्छ नेपाली जनताले? आर्जो देउवाको बिजनेस पार्टनर हो भनेर भनिराखेका छन्। नेपाली जनताको सरकार हो। शेरबहादुरको वकिल हुने, मुलुकमा तत्काल केही गर्नलाई के मुलुकमा अहिले संकटकाल लाग्यो? युद्ध भयो, आक्रमण भयो, प्राकृतिक प्रकोप भयो, पञ्चायतमा नेता र मन्त्री हुने यिनै मान्छे होइनन्? अनि राजाकोमा गएर शपथ ग्रहण गरेर गणतन्त्र ल्याउँछु भन्ने यिनै होइनन्? यो मापसेवालाहरू कहिले बौलाउँछन् कहिले सधैँ हुन्छन् के थाहा छ। नेपाली जनताको इच्छा आकांक्षा प्रतिकूल दिल्लीको 12 बुँदे समझदारीका चेलाहरूले बनाएको राज्य प्रणाली र सरकार, मलाई लाग्छ त्यस्तो कुनै सम्भावना छैन। अनि हिजो राजा वीरेन्द्र हुँदा त यही एमालेको होइन नेता त्यो मदन भण्डारी भन्ने मान्छे? नेपाली जनताले सडक सडकमा नो एमसीसी भनेर नारा लगाउँदाखेरि माइक पोम्पियोले भनेको मान्छेलाई राजदूत बनाउने केपी शर्मा ओली अनि एमसीसी पास गर्नुपर्छ भन्ने मान्छे होइन? शेरबहादुर त्यही भन्नुपर्छ भन्ने होइन? अहिले सत्तामा झगडा भएपछि डडेङ डडेङ पास गरे हुन्थ्यो त भन्छ त खड्ग ओली। 3 तोला सुन र 1 कट्ठा जग्गा हुने मान्छे परिवारको बिरामी हुँदाखेरि युरोप अमेरिकामा औषधि उपचार गर्न जाने कहाँबाट आउँछ? भ्रष्टतम मुलुकको सूचीमा राखे भन्दा होइन यो ट्रान्सपरेन्सी नै झुटो हो भन्ने यही प्रचण्डहरू होइनन् भने? यस्ता चरित्रको बारेमा कुरा गर्न पनि मलाई चाहिँ पीडा लाग्छ। पछिल्लो समय सरकार बनाउने र गिराउने खेलमा त प्रचण्डकै भूमिका देखिन्छ नि, होइन र भने? तपाईँ गाडी चढ्नु भएको छ होला, तपाईँ मोटरमा चढ्नु भने तपाईँलाई थाहा, गाडीलाई थाहा हुन्छ कहाँ जानुपर्छ भनेर? कसलाई थाहा हुन्छ? कसलाई थाहा हुन्छ? हुँदैन? कसलाई थाहा हुन्छ? एसडी मुनिकोमा गएर भात खाने होइनन् यिनीहरू? अनि फेरि तपाईँ अन्तर्राष्ट्रिय कोनी के भन्नु? एसडी मुनिका दास दलालहरू बाबुराम भट्टराई, प्रचण्ड, रामबहादुर थापा बादल लगायतका प्रवृत्तिहरू भ्यालेन्टाइन डे को दिन फागुन 2 गते रातो गुलाब साटेर समझदारी गर्नु भएको होइन? भ्यालेन्टाइन डे को दिन रातो गुलाब साट्नेहरूले धर्मनिरपेक्ष संविधान लेख्छ? कसले सिकाएको यो? माधव नेपाल प्रधानमन्त्री भएको बेलामा। यो सरकार, यसको मालिक दिल्लीमा बसिया छ। म मालिकसँग कुरा गर्छु, यो नोकरसँग होइन भने। जुन देशको राष्ट्रिय झण्डा डढ्यो यो राज्य व्यवस्था आएर, नेपाली जनताको नेपाली टोपी डढ्यो, त्यो तपाईको देशको राष्ट्रियता सरकार यो राज्य व्यवस्था तपाईहरुलाई पीडा लाग्दैन? तपाईहरु पत्रकार होला, आम सञ्चारको मान्छे होला, नेपाली त होला नि। पहिले सरकारबाट मेरो अपेक्षा नसोध्नुस्। सर, यहाँलाई स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? ठिकै छु। आज हामी विशेष गरी पछिल्लो समय नेपाली राजनीतिमा जुन किसिमबाट हलचल पैदा भइरहेको छ नि, भर्खरै मात्र गठबन्धन सरकारले दल विभाजन सम्बन्धी अध्यादेश पनि ल्याएको छ। यो अध्यादेश संसद चल्दा चल्दै गर्दाखेरि त्यसलाई अधिवेशन अन्त्य गरेर यो अध्यादेश ल्याउनु कानुनी रूपमा ठिक छ कि छैन, के छ? धन्यवाद। पहिलो कुरा त
यो राजनीतिक अस्थिरताको कारक को हो? तपाईले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राज्यको संविधान अथवा यो राज्य प्रणाली नेपाली जनताको अभिमतमा ल्याउनु भयो कि भएन भन्ने कुराको पनि व्यापक बहस समाजमा छ र अहिले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश सरकारले जे लिएर आएको छ यसले वास्तवमा यो नेपाली जनताको सरकार होइन भनेको छु मैले धेरै ठाउँमा आम सञ्चारमा। यो श्री 5 को सरकार संसारमा अदालतले सरकार स्थापना गर्दैको संसदीय प्रजातन्त्रमा कमसेकम मेरो जानकारीमा छैन। त्यसकारण नेपाली जनताले अहिलेको प्रधानमन्त्रीलाई नेपालमा शासन गर्ने म्यान्डेटै दिएको थिएन। 275 को पार्लियामेन्टको स्ट्रेन्थमा 63 भोट लिएर आएर अनि सर्वोच्च अदालतका श्री 5हरूले तपाईलाई सरकारमा बनाइदिएपछि मुलुकमा राजनीतिक अस्थिरता नभएर के हुन्छ त? अनि बहुदलीय संसदीय प्रजातन्त्रमा लगभग 2/3 को बहुमत प्राप्त गरेको, अब यसो भन्दाखेरि फेरि एक थरी मान्छेहरू गएको सरकारको समर्थनको बारेमा कुरा गर्यो भन्ने अर्थ राख्छन्, तर बहुदलीय व्यवस्थाको सैद्धान्तिक आधारमा जनताको अत्यधिक बहुमत प्राप्त शक्तिद्वारा नेपाली जनताको अभिमत लिनको लागि प्रतिनिधि सभा विघटन गरे भन्दा यही सरकार, यिनै शेरबहादुर, यिनै प्रचण्ड, पुष्पकमल, यही अदालत होइन, जनताको अभिमत होइन नेताको अभिमत लिन जाऊ। अनि त्यसले गर्दाखेरि को नेतालाई कता फुटाउँदा कता जोड्दा सरकार हुन्छ त्यही कुरा गर भनेर त तपाईलाई अस्ति असार 29 गते यो प्रतिनिधि सभा 28 गते प्रतिनिधि सभा पुनर्स्थापित गरिदिएको। फेरि तपाईहरू कानुनी कुरा गर्नुहुन्छ भनेदेखि मलाई त पीडा लाग्छ। असार 28 गते प्रतिनिधि सभा अथवा परमादेशद्वारा सरकार बनाउँदाखेरि 29 गते मंगलबार 5 बजी भित्र शेरबहादुर देउवालाई प्रधानमन्त्री पदको शपथ ग्रहण गराउनु भनेको थियो। तपाईले कतिखेर शपथ ग्रहण गराउनु भयो? असार 29 गते मंगलबार 8:15 बजी। तपाईलाई 8:15 बजी 5 बजे पछाडि शपथ ग्रहण गर्ने अधिकार फैसलाले दिएको थियो। त्यसै गरेर राष्ट्रपतिलाई 5 बजे पछाडि शपथ ग्रहण गराउन कसले अधिकार दियो? अनि अहिले गठबन्धनको सरकार भनेर जे कुरा यहाँहरू भनिराख्नु भएको छ, मैले जहिले भन्ने गरेको छु, यिनीहरूले बनाएको संविधानको धारा 76(5) ले प्रतिनिधि सभाको कुनै सदस्य प्रधानमन्त्री हुन सक्ने व्यवस्था अन्तर्गत अहिले आएको भनेपछि शेरबहादुर देउवा प्रतिनिधि सभाको कुनै सदस्य हो कि त्यो नेपाली कांग्रेसको संसदीय दलको नेता हो? अनि तपाईँ सर्वोच्च अदालतमा कुनै सदस्य हुने, पार्टीमा गएर संसदीय दलको नेता हुने, राष्ट्रपति कहाँ गएर संसदीय दलको नेताको हैसियतले शपथ ग्रहण गर्ने, सर्वोच्च अदालतमा झुट गरेर निवेदन दिने र त्यो दर्ता गरेर रिट जारी गर्ने, अनि तपाईँ अस्थिरता भन्दा बाहेक अर्को के पाउनुहुन्छ? भनेपछि यो गठबन्धन सरकारले ल्याएको दल विभाजन सम्बन्धी अध्यादेश यही सर्वोच्च अदालतले परमादेशद्वारा नियुक्ति गराएको यो सरकारले नि यो अस्थिरता ल्यायो होइन? यो गठबन्धनकै कारण निश्चित रूपमा। किनभने तपाईले यो संविधानमा नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता, नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित छ भनेपछि अहिले नेपाली जनताले यो सरकार, यो अहिलेको गठबन्धनलाई सरकार चलाउने म्यान्डेट दिएको थियो। तपाईँ प्रतिनिधि सभाको चुनावमा सरकार बनाउन सक्ने हैसियतमा आएको दल हो, कसले बनाइदियो? नेपाली जनताले त बनाउनु परेन नि। यसकारणले गर्दाखेरि अहिले जुन गठबन्धन भन्ने शब्द यो आम रूपमा जे प्रयोग गर्छन्, यो संवैधानिक र कानुनी रूपले अर्को आपत्तिजनक कुरा हो। किनभने संविधानको धारा 76(5) ले कुनै सदस्यको सरकार, राजनीतिक दलको सदस्यको सरकार भनेर लेखा छैन त्यहाँ। अनि
त्यही राजनीतिक दलको सदस्यहरू नेकपा माओवादीको लेखराज भट्ट लगायतका मान्छेहरूले दल त्याग अर्को पार्टी जोइन गर्यो भनेर उसको संसद सदस्य सकिने, माधव नेपालले शेरबहादुर देउवालाई सही गर्यो भने पार्टीबाट ननिकाल्नु भन्ने यही अदालत होइन? अनि तपाईहरू सुशासन खोज्ने यो देशमा, अनि त्यस्ताले दल विभाजन सम्बन्धी अध्यादेश नल्याएर के ल्याउने त? गर्ने के? 165 होइन, तपाईँले साउन 3 गते विश्वासको मत लिँदा पाएको मत, 165 जनाको मत पाएको सरकारको हविगत महिना दिन भयो। खोइ सरकार। अनि एउटा जो उमेश श्रेष्ठ भन्ने मान्छे मन्त्री बनाउनु भएको छ, नेपाली जनताले भोट हाले मान्छे हो, चिन्छ नेपाली जनताले। आम रूपमा आम सञ्चारहरूले त आर्जो देउवाको बिजनेस पार्टनर हो भनेर भनिराखेका छन्। नेपाली जनताको सरकार हो। अनि नेपाली जनताले बहुमत दिएर नेपाली जनताले प्रतिनिधि सभामा निर्वाचित गरेर पठाएका नेता हुँ भन्नेहरू सूर्य चिन्हमा चुनाव लडेर जे आएका मान्छेहरू रुख चिन्हमा भोट हाल्ने नैतिक हुनेनहरू। अनि त्यो अनैतिक गठबन्धनले दल विभाजन गर्ने अध्यादेश ल्यायो भने तपाईँ धतुरो रोपेर सुन्तला टिप्नुहुन्छ। यसकारणले गर्दाखेरि हिजो यही अध्यादेश, हालाकि यो ठिक छ मैले भने होइन, तर हिजो केपी शर्मा ओलीले यस्तै अध्यादेश ल्याउँदा उहाँले प्रतिनिधि सभा विघटन गरेका थियो। अहिले शेरबहादुर देउवाले यो अध्यादेश ल्याउँदाखेरि प्रतिनिधि सभा विघटन गरेका छ। मलाई लाग्छ मैले मेरो कुरा तपाईहरुलाई भन्न जाने जस्तो लागिरहेको छैन मलाई। प्रतिनिधि सभाको विघटन गरेर अध्यादेश ल्याउने, प्रतिनिधि सभाको अधिवेशन स्थगन गरेर अध्यादेश ल्याउने फरक कुरा हुन्छ। त्यसकारणले 32 गतेसम्म चलेको प्रतिनिधि सभामा तपाईलाई यो अध्यादेश चाहिएको थियो भने त्यसमा विधेयक किन ल्याउनु भएन? हामी भन्छौँ कलरेबल एक्सरसाइज अफ पावर, अन्यथा अभिप्रायद्वारा शक्तिको दुरुपयोग गर्ने काम गर्नुभयो तपाईले। होइन, तपाईँ 165 थियो पार्लियामेन्टमा भने तपाईले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 33 त्यही संशोधन विधेयक किन ल्याउनु भएन? यसकारणले गर्दाखेरि यो नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता अन्तर्गत चलेको सरकार पनि होइन, यो राज्य प्रणाली नेपाली जनताको अनुमोदनद्वारा भएको राज्य प्रणाली पनि होइन। त्यसै कारणले गर्दाखेरि अहिले तपाईले राजनीतिक दल सम्बन्धी ऐन 2073 संशोधन गरे भनेर अध्यादेश ल्याउनुहुन्छ। अध्यादेश कतिखेर ल्याउनुपर्छ? अब हुन त कांग्रेस एमाले माओवादीका धेरै धुरन्धर प्रकाण्ड विद्वान वकिलहरू तपाईहरुले हेर्नुभयो होला। शेरबहादुरको वकिल हुने अनि अग्निप्रसाद सापकोटालाई विपक्षी बनाउने, विपक्षी अग्निप्रसाद सापकोटाकैमा गएर तिमीले यो काम गर्नुपर्छ भन्ने धुरन्धर नैतिक वकिलहरू हेर्नु भएन नेपालमा? अनि त्यही अदालतले थाप दिएको यो प्रतिनिधि सभा। अनि अहिले अध्यादेश भनेको के? संघीय संसदको अधिवेशन नबसेको अवस्थामा मुलुकमा तत्काल केही गर्न आवश्यक छ भन्ने लागेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्छ। मुलुकमा तत्काल केही गर्नलाई के? मुलुकमा अहिले सङ्कटकाल लाग्यो, युद्ध भयो, आक्रमण भयो, प्राकृतिक प्रकोप भयो, कोरोना महामारी छँदैछ, सिमानाको मिचिएको विषय भयो, के भयो र तत्काल तपाईलाई अध्यादेश चाहियो? माधव कुमार नेपालहरुको सांसद पद जोगाइदिन ल्याइदिएको भन्छ। यसै कारणले गर्दा तपाईले संविधानले संघीय संसदको बैठक नबसेको अवस्थामा तत्काल केही गर्नु पर्यो। के गर्ने पर्यो तत्काल? यो दल फुटेन भने तत्काल के बिग्रिन्छ देशलाई? तपाईले 2017 मा सही गरेको एमसीसी 21 आइसक्यो, त्यो पास नगर्दा के बिग्रिन्छ देशलाई? अनि त्यहाँबाट नेकपा एमालेको केपी ओली र माधव नेपाल झगडा गरे होला, के बिग्रिन्छ देशलाई? तत्काल के आवश्यक पर्यो र अध्यादेश ल्याउनु? माधव नेपालको सांसद पद गयो भने त फेरि सरकार अल्पमतमा पर्ला, फेरि संसद विघटनकै बाटोमा जाला। मलाई क्षमा गर्नुस्, यो कुरा अलिकति बुझेर सोध्यो भने बेस हुन्छ। प्रतिनिधि सभामा तत्काल कायम रहेका सदस्यहरूको बहुमतद्वारा सरकार बन्छ। माधव नेपालहरू 30 जना तपाईले निकाल्दिनु भने 275 मा घटेर 240 आउँदैन? 240 भएपछि त 120 ले सरकार बनाउन पाइहाल्यो नि। कुरा त्यसो होइन। तपाईले मुलुकको राजनीतिक पद्धति प्रणालीलाई
बहुदलीय राजनीतिक व्यवस्थालाई आफ्नो राजनीतिक इच्छा र स्वार्थ अनुकूल प्रयोग गर्ने जे काम गर्नुभयो तपाईको निरङ्कुश चरित्रको यो प्रदर्शन हो। पञ्चायतमा नेता र मन्त्री हुने यिनै मान्छे होइनन्? अनि राजाकोमा गएर शपथ ग्रहण गरेर गणतन्त्र ल्याउँछु भन्ने यिनै होइनन्? अनि यिनै अनैतिकले चलाएकोमा तपाईँ नैतिकताको प्रश्न गर्ने खोज्ने? अनि माधव नेपालजी सूर्य चिन्हबाट चुनाव लडेर रुखमा भोट हाल्दा पार्लियामेन्टमा गएर कहाँ बस्नुहुन्छ? नेकपा एमालेको संसदीय दलको सिटमा बस्नुहुन्छ कि नेपाली काङ्ग्रेस कहाँ बस्नुहुन्छ? त्यसैले गर्दा पात्र प्रणाली र पद्धति नै पतित भएको यो। यसै कारणले गर्दाखेरि अहिलेको यो जुन अध्यादेश तपाईँले लिएर आउनु भएको छ, नेताहरूको ककसको गठबन्धनको कुन कुन विदेशी शक्तिहरूको, हिजो प्रचण्डले भने होइन भारतको लागि कम्फर्टेबल सरकार भनेर, त्यो कम्फर्टेबल सरकार बनाउनका लागि यो अध्यादेश ल्याएको। र यदि राष्ट्रपतिले मुलुकमा तत्काल के काम गर्न आवश्यक भयो र तपाईँले यो अध्यादेश ल्याउनु भयो, अहिले दल विभाजन गर्नलाई तत्काल के आवश्यक छ भनेर सोध्यो भने के जवाब छ तपाईँसँग? किन चाहियो? र तपाईँले भइराखेको प्रतिनिधि सभा स्थगन गर्ने अनि तपाईँ चोर बाटोबाट अध्यादेश ल्याउने, अनि अध्यादेश कहिलेसम्म लागू हुन्छ? राष्ट्रपतिले चाह्यो भने जहिलेसुकै खारेज हुन्छ। सङ्घीय संसदको बैठक बसेपछि पास गरेन भने त्यतिकै रद्द हुन्छ। भोलि जतिसुकै खेर खारेज हुने अध्यादेश ल्याएर अहिले राज्यमा गडगडी गर्ने अनैतिक पतित, अनि माओवादीहरूको टाउको झोलामा हालेर त्यही झोलाभित्र पैसा लिएर जा भन्ने शेरबहादुर र प्रचण्ड अहिले सर्प भ्यागुतो र बिच्छी बसेको सरकार होइन यो? मापसे भनेर भन्यो भनेदेखि हल्ला भयो भने माधव कुमार नेपाल, शेरबहादुर र प्रचण्ड भन्यो भने मापसेको सरकार भयो। यो मापसेवालाहरू कहिले बौलाउँछन् कहिले सधैँ हुन्छन् के थाहा छ? केपी ओलीले जुन संसद विघटन गर्नुभएको थियो त्यसको औचित्य चाहिँ पुष्टि हुँदै गयो भनेर केपी ओली पक्षधर नेताहरूले भन्नुभएको छ कि संसद विघटनको औचित्य पुष्टि नै भएको हो त यो अध्यादेश ल्याएर? यो अध्यादेश ल्याएर मात्रै होइन, संसदले त काम गर्न सकेन नि त, काम गर्न दिएन या त्यहाँनिर अड्काइयो या त्यसलाई हठात रूपमा बन्द गर्नुपर्ने भइसकेपछि त्यसले त निकास दिएन नि त संसदले, यो संसदले पनि होइन र? अब यो मैले भन्न जाने जस्तो लागिराखेको छैन मलाई अघिदेखि। यो प्रतिनिधि सभाले 2077 जेठ 14 गते जस्तो लाग्छ मलाई लिपुलेक, लिम्पियाधुरा र कालापानीको नक्सा सार्वजनिक गर्दा पार्लियामेन्टबाट सर्वसम्मतिले पास गर्यो। लिपुलेक, लिम्पियाधुरा र कालापानी झगडा भयो भने भारतलाई लिजमा दिए हुन्छ भन्ने शेरबहादुर देउवाको पार्टीको सुजाता कोइराला र सरिता गिरीहरूलाई यो संसदले के कारबाही गर्यो? अनि संसदले पास गरेको नक्सा बमोजिम विद्यार्थीको पाठ्यपुस्तकमा नक्सा छापिएन, संसदले के काम गर्यो? यसै कारणले गर्दाखेरि जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता प्रतिनिधि सभाबाट प्रयोग हुन्छ भने मैले धेरै ठाउँ भनेको छु, यो संसद प्रतिनिधि सभा हो। यो संसद नेपाली जनता होइन, नेपाली जनताको प्रतिनिधि हो। नेपाली जनताका प्रतिनिधिले मैले सूर्यमा भोट दिएको मान्छेले रुखमा भोट हालोस् भनेर पठाएको थियो। यो प्रतिनिधि सभा त भयो, यो प्रतिनिधि सभै भएन, यो मनपरी भाँडतन्त्र भएन यो। यसकारणले गर्दाखेरि यो मैले तपाईलाई अघि नै भने नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर केपी ओलीले प्रतिनिधि सभा विघटन गर्दा चुनावमा उसलाई भोट दिन्थे दिँदैन थिए, हार्थ्यो जित्थ्यो, जेसुकै गर्थ्यो, नयाँ शक्ति आउँथ्यो होला, जे पनि हुन सक्थ्यो। तर तपाईँ जनताकोमा होइन नेताकोमा जा भनेर यो देशमा तपाईले प्रतिनिधि सभामा विश्वासको मत लिँदाखेरि भारतका सुब्रमण्यम स्वामीहरूले गरेको ट्विट हेर्नु भएको छ? विजय चौथाईवालाहरूले के भने नेपालको प्रतिनिधि सभालाई हेर्नु भएको छ? यिनीहरूले चलाएको यो देश हो, सरकार हो, 12 बुँदे समझदारी कहाँबाट भएको छ? यसकारणले गर्दाखेरि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तामाथिको नाङ्गो दुर्दान्त प्रहार हो यो। यसको विकल्पमा विपक्षमा
नेपाली जनता सडकमा निस्किनुको विकल्प छैन। यो कानुन व्यवसायी भनेको म मात्रै होइन नि, हजारौँ हजार छन्। मैले मात्रै भनेर होइन, उनीहरूले तर्साउँदैमा तर्सिने र नतर्सिने, मैले भन्दैमा तर्सिने र नतर्सिने होइन नि। यो यिनीहरूको संविधान त यही हो। फेरि तपाईँहरूलाई थाहा होस्, म यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मान्छे होइन, म संवैधानिक राज संस्था हिन्दू राष्ट्र अखण्ड नेपालको पक्षधर मान्छे हुँ। फेरि तपाईँहरूलाई जानकारी रहिरहोस् मेरो पृष्ठभूमि। त्यस कारणले गर्दाखेरि एउटा सरकार बनाउन तपाईँ 165 को बहुमत हुँदा महिना दिनसम्म सक्नुहुन्न। राष्ट्रपतिलाई महाभियोग लगाउन त 2/3 चाहिन्छ। अनि माधव नेपालजीहरूलाई त्यहाँबाट पनि हटाइदिएर पठाइदिइसकेपछि 275 मा तपाईँ कसलाई ल्याएर लाउनुहुन्छ महाभियोग? ताकत छ। नेपाली काङ्ग्रेसको जम्मा 63 भोट होइन, 63 मा पनि भ्रष्टाचारमा लागेका मान्छेहरू 20 अर्बको भ्रष्टाचारका 10 लाखमा धरौटीमा छुट्या होइन। नेपाली जनताले हेरेका छैन, लाउनुहुन्छ तपाईँ महाभियोग। यस कारणले गर्दाखेरि सरकारको जुन अकर्मण्यता अथवा यो श्री 5 को सरकार भनिरहेको छु म, परमादेशको सरकार, जनादेशको सरकार होइन, मतादेशको सरकार पनि होइन। यसै कारणले गर्दा नेपाली जनताको इच्छा आकाङ्क्षा प्रतिकूल दिल्लीको 12 बुँदे समझदारीका चेलाहरूले बनाएको राज्य प्रणाली र सरकार, मलाई लाग्छ त्यस्तो कुनै सम्भावना छैन। तपाईले यो अहिले 1 महिना त हामीले जुन पछिल्लो सरकारको काम कारबाही पनि हेर्यौँ। अघिल्लो सरकारले चाहिँ प्रतिगामी काम गर्यो, राम्रो काम गरेन, जनताको पक्षमा काम गर्न सकेन भनेर व्यापक आलोचना भयो। तर आएको 1 महिना भइसक्दा मन्त्रीमण्डल पनि विस्तार भइसकेको छैन। यो अवस्थामा यो गठबन्धन सरकारले ओली प्रवृत्तिलाई नै निरन्तरता दिन्छ कि भन्ने आशंका गर्न सकिन्छ कि सकिँदैन? किनकि ओलीलाई प्रतिगामी भनेका थिए, आज तिनै प्रतिगामी भनेको अध्यादेश उनीहरूले ल्याउँदा अग्रगमन हुने। अनि अब यसभन्दा पछाडि यो सरकारको काम चाहिँ पहिलाको सरकारको भन्दा फरक होला भनेर अपेक्षा गर्न सकिन्छ कि सकिँदैन? मैले तपाईँलाई अघि भने पात्र, प्रवृत्ति र प्रणाली, यो सम्पूर्ण कुराको दोष तपाईँले ल्याएको राज्य व्यवस्थाको कारण होइन, यो संविधान होइन। होइन भने मुलुकको राज्य प्रणालीमा विकृति विसङ्गति ल्याउने कुरा नेपाली जनताले गरे। अनि हिजो राजा वीरेन्द्र हुँदा त यही एमालेको होइन नेता त्यो मदन भण्डारी भन्ने मान्छे राजा राजनीति गर्ने भने मुकुट खोलेर आइज भन्दाखेरि राजा वीरेन्द्रले पक्रेर थुने नि त। अहिले यही केपी ओलीको पार्टीको त्यो झाँक्री कि काँक्री भन्ने एकजना सदस्यले विद्यादेवीलाई गाली गरे भनेर पक्रेर थुने त। निरङ्कुशता र लोकतन्त्र कहाँ देख्दै हुनुहुन्छ? यसै कारणले गर्दाखेरि यो पात्र, प्रवृत्ति र प्रणाली नै खराब छ। यसकारण हिजोको प्रधानमन्त्री भयो, हिजोको प्रधानमन्त्री भएन होइन। तपाईहरु याद गर्नुहुन्छ कि गर्नुहुन्न थाहा नहुन सक्छ। 2052 सालमा माओवादीले जनयुद्ध सुरु गर्दा 40 बुँदे मागपत्र राख्दाखेरि शेरबहादुरलाई मागपत्र बुझाउन जाने यो बाबुराम भट्टराई, त्यसको 1 नम्बरमा सन् 50 को नेपाल भारत सन्धिको खारिजी भनेर लेखेको छ। भने बाबुराम भट्टराई त 17,000 मान्छे मारेर प्रधानमन्त्री भयो त नेपाल भारत मैत्री सन्धि सन् 50 को सन्धि खारेज भयो कि दिल्लीमा गएर अझै 12 बुँदे भएर सही छाप गर्नुभयो? नेपाली जनताले सडक सडकमा नो एमसीसी भनेर नारा लगाउँदाखेरि माइक पोम्पियोले भनेको मान्छेलाई राजदूत बनाउने केपी शर्मा ओली अनि एमसीसी पास गर्नुपर्छ भन्ने मान्छे होइन, शेरबहादुर त्यही भन्नुपर्छ भन्ने होइन। अहिले सत्तामा झगडा भएपछि डडेङ डडेङ पास गरे हुन्थ्यो त भन्छ त खड्ग ओली। त्यसैले फेरि पनि मैले भने नीति, नैतिकता, सिद्धान्त, पद्धति, प्रणाली, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, स्वाधीनता, सम्प्रभुता सम्पूर्ण कुराले छत विच्छेद भएको राज्य प्रणाली। तपाईले पछिल्लो समय प्रचण्डको भूमिकालाई चाहिँ कसरी हेर्नु भएको छ? अहिले पछिल्लो समय धेरैले चाहिँ प्रचण्डमाथि आँखा लगाइरहेका छन्। अब प्रचण्डको भूमिका के हुन्छ, कसरी अगाडि बढ्छन् भन्ने कुराहरू आइरहेका छन्। तपाईको विचारमा या तपाईले हेर्दाखेरि के देख्नुहुन्छ? अहिले अमेरिकाले आतंककारी सूचीमा नाम दर्ता गराएको प्रचण्ड 17,000 मान्छे मारेर सत्तामा पुगेको मानिस, तपाईले मान्छे मारेको भए जेलमा बस्नुहुन्थ्यो। उहाँले मान्छे मारे हुँदाखेरि सलाम गर्न जान्छन् त यिनै पत्रकार, डाक्टर, वकिल, मास्टर को लाइन लागेर भनेर 60,000 उजुरी सत्य निरूपण तथा मेलमिलाप आयोगमा छन्। नेपालमा त्यतिखेर शान्ति सम्झौता गर्दा
नेपालको गृहमन्त्री र इयान मार्टिन साक्षी बस्या छ, नेपाली जनता छैन। माघ 1 गते माघीमा 5000 मान्छे मारेको जिम्मा लिन्छु र म हेग जान पाएँ भने महान हुन्छु भनेर भन्ने मान्छेलाई इन्टरनेसनल क्रिमिनल कोर्ट अफ जस्टिसमा अपराधी हुन जान्छु भन्नेलाई सलाम गरेर जनता लाइनमा लागेका छन् भने त्यस्ता चरित्रको बारेमा कुरा गर्ने, त्यस्ता पात्रको बारेमा कुरा गर्ने। क्यान्टोनमेन्टको अर्बौंको भ्रष्टाचार के भयो? 3 तोला सुन र 1 कट्ठा जग्गा हुने मान्छे परिवारको बिरामी हुँदाखेरि युरोप अमेरिकामा औषधि उपचार गर्न जाने कहाँबाट आउँछ? अनि सर्वहाराको अधिनायकवाद हुँ भन्ने अर्बौंको जलहारी पशुपतिमा चढाउने एमालेका नेताहरूलाई त्यो पैसा कहाँबाट आउँछ? ट्रान्सपरेन्सी इन्टरनेसनलले भ्रष्टतम मुलुकको सूचीमा राखे भन्दा होइन यो ट्रान्सपरेन्सी नै झुटो हो भन्ने यही प्रचण्डहरू होइनन् भने। यस्ता चरित्रको बारेमा कुरा गर्न पनि मलाई चाहिँ पीडा लाग्छ। पछिल्लो समय सरकार बनाउने र गिराउने खेलमा त प्रचण्डकै भूमिका देखिन्छ नि, होइन र भने? तपाईँ गाडी चढ्नु भएको छ होला, तपाईँ मोटरमा चढ्नु भने तपाईँलाई थाहा गाडीलाई थाहा हुन्छ कहाँ जानुपर्छ भनेर? कसलाई थाहा हुन्छ? कसलाई थाहा हुन्छ? हुँदैन, कसलाई थाहा हुन्छ? त्यसै कारणले प्रणब मुखर्जीले दिल्लीमा पेन्सिलले हिन्दीमा लेखेको 12 बुँदे समझदारी अनि त्यसलाई सैछाप गरेर आउने त्यो 12 बुँदेको कुरा यिनीहरूलाई थाहा हुन्छ? यी त त्यो बोकेर हिँड्ने भने। घोडालाई थाहा हुन्छ पिठमा को चढ्या छ। त्यसैले अघि मैले तपाईँलाई भने सुब्रमण्यम स्वामीको कुरा, भारतको विरुद्ध सुरुङ युद्ध गर्ने भनेर रुकुम रोल्पाका हाम्रा नेपाली युवा केटाहरूलाई मार्ने, एसडी मुनिकोमा गएर भात खाने होइनन् यिनीहरू? अनि फेरि तपाईँ अन्तर्राष्ट्रिय कोनी के भन्नु? एसडी मुनिका दास दलालहरू बाबुराम भट्टराई, प्रचण्ड, रामबहादुर थापा बादल लगायतका प्रवृत्तिहरू तपाईँले आफ्नो क्षमतामा ल्याउनु भएको छ यो राज्य व्यवस्था। यस कारणले गर्दाखेरि अहिले केपी शर्मा ओली र तपाईँ एकै ठाउँ हुँदाखेरि तपाईँहरू कम्युनिस्ट, तपाईँहरूले भ्यालेन्टाइन डेको दिन फागुन 2 गते रातो गुलाब साटेर समझदारी गर्नुभएको होइन? भ्यालेन्टाइन डेको दिन रातो गुलाब साट्नेहरूले धर्मनिरपेक्ष संविधान लेख्छ? कसले सिकाएको यो? यस कारणले गर्दाखेरि यी पात्रहरूको बारेमा कुरा गरेर मलाई लाग्छ जतिखेर नेपालको प्रधान सेनापति प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि उहाँले हटाउनु भयो। रामवरण यादवले त म भैँसी चोराउन जान्छु तर सरकारको काम कार्यवाही त लागू गर्दिनँ भने। मैले तपाईँलाई यो कुरा यस कारणले भन्दैछु, याद रहोस्, प्रधान सेनापतिलाई नहटाएको 2 महिना पुग्दा नपुग्दा तत्कालीन नेपालका लागि भारतीय राजदूत श्याम शरणले रिपोर्टर्स क्लबमा आएर भने नेपालको प्रधान सेनापति प्रकरणमा हामीले चासो राखेकै हो भने तपाईँको देशको सेनापति राख्न नसक्ने हुनुभएको छ, तपाईँ याद गर्नुहोस्। अनि प्रचण्डले बानेश्वरको खुला मञ्चमा भाषण गरे माधव नेपाल प्रधानमन्त्री भएको बेलामा, यो सरकार यसको मालिक दिल्लीमा बस्या छ, म मालिकसँग कुरा गर्छु, यो नोकरसँग होइन भने। 62-63 आन्दोलन गर्दा मालिक नारायणहिटीमा बस्थ्यो अनि अहिले मालिक दिल्ली पुर्याएकाले यहाँ उनीहरूले चलाएका छन् यो राज्य व्यवस्था। अनि तपाईँले दल त्याग गर्यो भने संसद सदस्य जाने, माधव नेपालले गर्यो भने नजाने भनेर फैसला सर्वोच्च अदालतले आफ्नै क्षमताले लेखे होला। विचार गर्नुहोस्। अब हामी अन्तिममा पनि छौँ। अन्तिममा तपाईँले यो गठबन्धन सरकारबाट आश गर्नुभएको चाहिँ के छ? जसलाई रोगसँग मतलब छैन उसलाई तपाईँ फलको प्रश्न सोधिराख्नु भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राज्य भन्ने नै नेपालको आवश्यकता होइन। म त्यो सरकारसँग मलाई के को अपेक्षा छ? त्यसैले गर्दाखेरि मलाई यो राज्य प्रणालीबाट नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता बच्छ भन्ने नै लाग्दैन। जुन देशको राष्ट्रिय झन्डा डढ्यो यो राज्य व्यवस्था आएर, नेपाली जनताको नेपाली टोपी डढ्यो, त्यो तपाईँको देशको राष्ट्रियता
सरकार, यो राज्य व्यवस्था तपाईँहरूलाई पीडा लाग्दैन? तपाईँहरू पत्रकार होला, आम सञ्चारको मान्छे होला, नेपाली त होला नि पहिले। अनि त्यो नेपाली टोपी डढ्दाखेरि यो सर्वोच्च अदालतले के गर्यो? राष्ट्रिय झन्डा डढ्दाखेरि के पर्यो? नेपाली सेनालाई लकीरको फकीर भन्यो यो देशको रक्षा मन्त्रीले 15 अगस्तको दिन। सरकारबाट मेरो अपेक्षा नसोध्नुहोस्। हुन्छ, हामीलाई समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।